नमस्कार। आज हामी फिमेल रिप्रोडक्टिभ सिस्टम बारे डिस्कसन गर्छौं। यहाँ हामीले पिक्चरमा देख्न सक्छौं फिमेल रिप्रोडक्टिभ सिस्टममा इन्भल्भ भएका अर्ग्यानहरू। फिमेल रिप्रोडक्टिभ सिस्टममा इन्भल्भ भएका अर्ग्यान्सहरूलाई हामीले इन्टर्नल र एक्सटर्नल भनेर छुट्याउन सक्छौं। एक्सटर्नल रिप्रोडक्टिभ सिस्टम इन फिमेलमा बल्बा, जुन चाहिँ हामीले बाहिरबाट हेर्न सक्छौं। बाहिरको जुन पार्टहरू छ भल्भाको पार्टहरू, जुन भेस्टिबुल, ल्याबिया माइजोरा, माइनोरा, क्लिटोरिस, यिनीहरू सबै भल्भाको पार्टहरू अथवा एक्सटर्नल अर्ग्यान्समा पर्छ भने इन्टर्नलमा जुन भजाइनल ओरिफिसबाट भित्र गइसकेपछिको जुन पार्टहरू छ तिनीहरू चाहिँ इन्टर्नल रिप्रोडक्टिभ अर्ग्यानहरूमा पर्छ, जुनमा भजाइना, सर्भिक्स, युट्रस, ओभरी, फलोपियन ट्युबहरू। सँगसँगै रिप्रोडक्टिभ सिस्टम फिमेलमा मेमोरी ग्ल्यान्ड्स अथवा ब्रेस्ट एसेसरी अर्ग्यान्सको रूपमा पर्छ भने जुन रिप्रोडक्टिभ सिस्टममा रिप्रोड्युस गर्नको लागि आफू जस्तै अर्को जेनेरेसन प्रड्युस गर्नको लागि चाहिने जति प्रोसेसहरू छ त्यो फिमेलमा विभिन्न प्रोसेसहरू हुन्छ। त्यो प्रोसेसहरू हुनको लागि यो अर्ग्यानहरूले के काम गर्छ त भनेर हामी जान्छौँ। अब जान्छौँ वर्डमा फिमेल रिप्रोडक्टिभ सिस्टम। A group of organs that work together to enable menstruate, sexual intercourse, reproduction, pregnancy and childbirth। जुन चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टममा यो धेरै प्रोसेसेसहरू चाहिँ हुन्छन्, जुनको कारणले गर्दाखेरि हामीले न्यू जेनेरेसन चाहिँ रिप्रोड्युस गर्न सक्छौँ। त्यस्तै फिमेल रिप्रोडक्टिभ सिस्टममा प्रोड्युस फिमेल सेक्स हार्मोन्स इन्क्लुडिङ इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन जुन भाइटल रोल प्ले गरेको हुन्छ भने this system consists of organs and tissues inside the body and some that are visible outside the body। जुन visible पार्टहरू छ यो चाहिँ एक्सटर्नल अर्ग्यानमा पर्छ भने जुन इन्भिजिबल अथवा हामीले देख्न सक्दैनौँ त्यो इन्टर्नल रिप्रोडक्टिभ अर्ग्यान्समा पर्छ र मेमोरी ग्ल्यान्ड्स इज द एसेसरी अर्ग्यान्स भनेर हामीले बुझ्यौँ। यसरी इन्टर्नल र एक्सटर्नल अर्ग्यान्सहरूमा जुन एक्सटर्नल अर्ग्यान्स अथवा एक्सटर्नल पार्ट जुन फिमेल रिप्रोडक्टिभ सिस्टमको जुन होल पार्टलाई हामीले भल्भा भनेर भन्न सक्छौँ। भल्भाको सबभन्दा माथिको पार्ट मन्स पेबिस जुनमा हेयर फलिकल्सहरू हेयर हुन्छ भने त्योभन्दा तलको पार्टमा आउटर पार्टमा ल्याबिया मेजोरा जसले चाहिँ यो होल भल्भालाई चाहिँ कभर गर्ने गर्छ र प्रोटेक्ट गर्ने गर्छ। ल्याबिया मेजोराको भित्र ल्याबिया माइनोरा हुन्छ, जसले गर्दाखेरि यो जुन होल पार्ट भेस्टिबुल पार्ट भनेर भन्छौँ। जुन ल्याबिया माइनोराको जुन यो भित्रको पार्ट छ यो होल पार्टलाई हामी भेस्टिबुल भनेर भन्छौँ। भेस्टिबुलमा क्लिटोरिस, युरेथ्रल ओरिफिस, भजाइनल ओपनिङ, हाइमेन, बार्टोलिन ग्ल्यान्ड्सहरू यहाँभित्र चाहिँ रहेको हुन्छ। यो जुन भेस्टिबुलमा भएको जुन ग्ल्यान्ड्सहरूले गर्दाखेरि यहाँ लुब्रिकेसनको रूपमा म्युकसहरू निकाल्छ, जसले गर्दाखेरि भल्भालाई मोइस्ट राख्न, फ्रिक्सनबाट प्रिभेन्ट गर्न र यहाँ माइक्रो अर्ग्यानिजम्सहरू एसेन्डिङ हुनबाट बचाउनको लागि चाहिँ लुब्रिकेसन अथवा म्युकस ग्ल्यान्ड्सहरूले निकालेको जुन म्युकसले काम गरेको हुन्छ भन्दाखेरि अर्को जुन भजाइनल ओरिफिस भन्दा भित्र गइसकेपछि भजाइना हुन्छ। भजाइनाको माथि युट्रस जुन चाहिँ युट्रसको मुख भनेर हामीले सर्भिक्सलाई बुझ्न सक्छौँ। युट्रस सँगसँगै युट्रसको बोथ कर्नरमा दुईटा ओभरी हुन्छ भने दुईटा फलोपियन ट्युब हुन्छ। यसरी दुईटा ओभरी, दुईटा फलोपियन ट्युब, एउटा युट्रस र एउटा भजाइना इन्टर्नल अर्ग्यानमा पर्छ भन्दाखेरि जुन भल्भामा भएको जुन मन्स पेबिस, क्लिटोरिस, युरेथ्रल मिटस, हाइमेन, भजाइनल ओपनिङ, ल्याबिया मेजोरा, माइनोरा सबै चिजहरू चाहिँ एक्सटर्नल रिप्रोडक्टिभ सिस्टममा चाहिँ पर्छ। अब हामी वन बाई वन जान्छौँ। फर्स्टमा छ एक्सटर्नल अर्ग्यान्सहरूमा एक्सटर्नल जेनिटल्स आर टु प्रोटेक्ट द इन्टर्नल पार्ट्स फ्रम इन्फेक्सन and allow sperm to enter to vagina। Vulva is the collective name of all external genitals. The main part of vulva or external genitals are vestibule, labia majora, minora, clitoris, vaginal opening, hymen, Bartholin glands, urethra opening or urethral meatus। अब हामी एक्सटर्नल अर्ग्यानमा vulva is the external part of female reproductive system भनेर बुझिसकेका छौँ। It includes
vestibule. जुन फर्स्टमा आउँछ vestibule, it is the space between labia minora, includes vaginal orifice, urethral meatus. Around the vestibule sit the greater vestibular glands which produce fluid to keep the area from getting dry, moist राख्छ. Mucusले गर्दाखेरि during sexual arousal, these glands produce more fluid to help with lubrication. भने अर्को labia majora जसलाई हामी large lips भनेर पनि चिन्न सक्छौं, enclose and protect the other external reproductive organs. यसको मेन काम हो भने during puberty, hair growth occur on the skin of the labia majora, which also contains sweat and well sweating glands. अर्को भनेको labia minora, also known as small lips, can have a variety of sizes and shapes. Individual मा different हुन्छ. They lie just inside labia majora and surround the opening to vagina and urethral meatus. The skin is very delicate and can become easily irritated and swollen. अर्को main part भनेको clitoris, a small but highly sensitive protrusion sponge tissue that sits above the vaginal opening, comparable to a penis and contains thousands of nerve endings. It is covered by a fold of skin called the prepuce. The clitoris responds to sexual arousal. When a person experiences arousal, it becomes swollen. It is the main organ responsible for female orgasm. भने अर्को hymen, piece of tissue covering or surrounding part of vaginal opening. It's formed during development and present during birth. अर्को छ opening to urethra or urethral meatus, the hole for urination. And Bartholin glands are small mucus producing glands located on either side of the vaginal opening, primarily serving to lubricate the vaginal area. यसरी एक्सटर्नल अर्गानहरुमा हामीले फेरि रिक्याप गर्दाखेरि mons pubis जुन बल्बा एरियामा, mons pubis, labia majora, labia minora, hymen, vaginal orifice, urethral meatus, clitoris जुन यो एरिया vestibule, labia minora को बीचको जुन एरिया छ भने जुन पछाडी एनस हुन्छ र बीचमा पेरिनियम जुन पेरिनियमले चाइल्ड बर्थमा एकदमै इम्पोर्टेन्ट रोल चाहिँ प्ले गरेको हुन्छ. अब हामी इन्टर्नल अर्गानमा जान्छौं. इन्टर्नल अर्गानमा भजाइना, युट्रस, ओभरी एन्ड फलोपियन ट्युब पर्छ भन्दाखेरि अब हामी जान्छौं फर्स्टमा भजाइना जुन भजाइनल ओरिफिसबाट भित्र गइसकेपछि सर्भिक्स सम्मको जुन पार्ट छ यो पार्टलाई चाहिँ हामी भजाइना अथवा भजाइनल क्यानल भनेर पनि बुझ्न सक्छौं. Vagina, a muscular flexible tubular structure that joins the cervix, the lower part of the uterus that connects the internal and external reproductive organs. Extend from the vulva to the cervix, lying between the urinary bladder, front side मा भने rectum, पछाडी behind side मा चाहिँ हुन्छ. Its length is about 7 to 10 cm and 3 to 4 inches. It can widen to accommodate a baby during delivery and then shrink back. यो vaginal wall extension र contraction हुन सक्छ. चाइल्ड बर्थमा एक्सटेन्ड हुन्छ अथवा सेक्सुअल इन्टरकोर्समा एक्सटेन्ड हुनुहुन्छ भने अरु बेला यो कन्स्ट्रिक्ट भएर बसेको हुन्छ. It is the pathway for the discharge for menstrual blood flow and entry for semen. vaginal wall को लेयर को कुरा गर्दाखेरि म्युकस लेयर जुन चाहिँ इनर लेयर हो जुन स्ट्राटिफाइड स्क्वामस इपिथेलियमले बनेको हुन्छ. यसमा कन्टेन्स रेग्यु अथवा folds of mucous membrane for expansion during intercourse or childbirth and protect from friction and infection by maintaining an acidic pH level 3.8 to 4.5 to inhibit bacterial growth. यसको मेन काम भनेको ब्याक्टेरियल ग्रोथ अथवा एसेन्डिङ ब्याक्टेरियालाई त्यही रोक्ने, pH लेभल मेन्टेन गर्ने र सेक्सुअल इन्टरकोर्समा फ्रिक्सन हुनबाट बचाउने काम vaginal wall को म्युकोजा लेयरले गर्छ भने अर्को लेयर जुन म्युकोजा भन्दा बाहिरको लेयर मस्कुलारिस जुनको मेनको काम भनेको कन्ट्र्याक्सन एन्ड एक्सपान्सन नै हो. मेड अफ स्मुथ मसल फाइबर्स अरेन्ज सर्कुलर एन्ड लङ्गिट्युडनली हुन्छ फर कन्ट्र्याक्सन एन्ड एक्सपेन्सन अफ vaginal wall.
अर्को बाहिरको लेयर भनेको एभेन्टिटिया जुन चाहिँ प्रोटेक्टिभ लेयर हो जुन फाइब्रस कनेक्टिभ टिस्युले बनेको हुन्छ प्रोभाइड स्ट्रेङ्थ एन्ड एङ्कर द भजाइना टु सराउन्डिङ पेल्भिक स्ट्रक्चर भजाइनाको फङ्सन फर्स्टमा आउँछ बर्थ क्यानलको काम गर्छ एक्ट एज द प्यासेज वे फर द बेबी ड्युरिङ चाइल्ड बर्थमा अर्को मिन्चुरल फ्लोको लागि द इजिट अफ मिन्चुरल ब्लड फ्रम द युट्रस टु द आउटसाइड वर्ल्ड अथवा इन्भाइरोमेन्टमा भन्ने अर्को सेक्सुअल इन्टरकोर्सको लागि काम गरेको हुन्छ यसमा रिसिभ द पेनिस एन्ड सिमेन ड्युरिङ सेक्सुअल इन्टरकोर्स द रेग्यु एन्ड लुब्रिकेसन एड इन सेक्सुअल एक्टिभिटीमा हेल्प गर्छ अर्को काम भनेको प्रोटेक्सन एन्ड इम्युनिटीको काम कसरी त भन्दाखेरि एसिडिक इन्भाइरोमेन्ट एन्ड बेनिफिसियल ब्याक्टेरिया जुन चाहिँ ल्याक्टोब्यासिलस भनेर हामीले चिन्न सक्छौँ जुनले गर्दाखेरि भजाइनामा यो इन्फेक्सन हुनेबाट बचाउँछ र प्याथोजेन्सहरूबाट पनि बचाउँछ अथवा जुन भजाइनल डेलिभरी भएको बच्चाहरू छ उनीहरूलाई रेस्पिरेटरी सिस्टमको डिजिजहरू कम मात्रै लाग्छ कम्पेरिजन टु सिजरियन सेक्सनबाट बर्थ भएका बेबीमा भन्दा भनेर भन्छन् रिसर्चहरूले किन त भन्दाखेरि भजाइनल डेलिभरीमा बाट आएका जुन बच्चाहरू छ उनीहरू मदरको यो ल्याक्टोब्यासिलसबाट उनीहरू चाहिँ आएका हुन्छन् जसले गर्दाखेरि उनीहरूलाई रेस्पिरेटरी ट्र्याक इन्फेक्सन कम मात्रै लाग्छ भनेर भनिएको छ भने अर्को काम भनेको स्पर्म ट्रान्सपोर्टेसन एक्ट एज द इन्ट्री पोइन्ट फर स्पर्म टु ट्राभल टुवर्ड द युट्रस एन्ड फलोपियन ट्युब फर फर्टिलाइजेसन अब हामी भजाइनापछि हामी युट्रसमा जान्छौँ युट्रसलाई अर्को नाममा ओम भनेर पनि चिन्न सक्छौँ हामी जुन चाहिँ अ हलो मस्कुलर पेयर सेप्ड अर्ग्यान that holds a fetus during pregnancy. It is a central organ of the female reproductive system, primarily responsible for nurturing the fertilized ovum, supporting fetal development, and assisting in childbirth. Blood supply mainly by the uterine arteries, जुन चाहिँ branches of the internal iliac arteries बाट आउँछ र rich blood supply support pregnancy and menstruation. यसरी युट्रसको मेन काम हुन्छ भने युट्रसको साइज र सेपमा कुरा गर्दाखेरि युट्रसको वेट नन प्रेग्नेन्टमा 60 ग्रामको हुन्छ भन्दाखेरि एट टर्म प्रेग्नेन्सीको टर्ममा पुग्दाखेरि 900 to 1000 ग्राममा पुग्छ लेन्थ 7.5 cmबाट 35 cmमा पुग्छ टर्म प्रेग्नेन्सीमा भने क्यापेसिटी 5 to 10 ml बाट 10 टाइम्स अथवा 500 to 1000 टाइम्स ले होल्ड गर्न चाहिँ सक्ने क्यापेसिटी युट्रसमा हुन्छ भन्दाखेरि युट्रसको जुन फ्रन्ट भ्यूबाट र साइड भ्यूबाट यसरी हामीले हेर्न सक्छौँ लेन्थ 8 cm वाइड 5 cm र यसको थिकनेस 3 cm चाहिँ हुन्छ युट्रस इज डिभाइडेड इन्टु टु पार्ट्स द सर्भिक्स एन्ड द corpus is the larger part of uterus that expands during pregnancy. It is situated in the pelvic cavity, positioned between the bladder anteriorly and the rectum posteriorly, connected to the vagina below by the cervix and the fallopian tubes above. यसरी हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ जुन युट्रस छ जुन फिमेलको पेल्भिक क्याभिटीमा रहेको हुन्छ तल भजाइना हुन्छ र भजाइना पछि युट्रसको जुन अप्पर पोल छ अप्पर पोलको बोथ साइडमा फलोपियन ट्युब निस्केको हुन्छ भने ओभरी दुईटा पनि यही पोलबाट निस्केको हुन्छ जुन यो फन्डस बडी पार्टलाई हामी कर्पस भनेर भन्छौँ भन्दाखेरि यो तल सर्भिक्स भइहाल्यो कर्पसलाई बडी र फन्डसमा फेरि डिभाइड गर्न सक्छौँ जुन फलोपियन ट्युब भन्दा माथिको पार्ट फन्डस त्यसपछि लास्ट लोअर पोलमा सर्भिक्स र बिचको पोलमा बडी पार्ट युट्रसको चाहिँ हुन्छ अपर थ्री पार्ट अफ युट्रस गर्दाखेरि हामीले फन्डस जुन चाहिँ अपर राउन्डेड पार्ट अफ द युट्रस लोकेटेड एबभ द ओपनिङ अफ द फलोपियन ट्युब अर्को बडी पार्ट द मेन सेन्ट्रल पोर्सन अफ द युट्रस साइट वेयर द इम्ब्रियो इम्प्लान्ट्स एन्ड द फिटस ग्रोज गर्छ बडी पार्टमा भने युट्रसको लोअर पोल अथवा सर्भिक्स जुनमा लोअर न्यारो पोर्सन द्याट ओपन्स इन्टु द भजाइना एक्ट एट द गेटवे बिट्विन द युट्रस एन्ड
भजाइनाको चाहिँ काम गरेको हुन्छ। अब हामी युट्रसको लेयरमा जान्छौँ। युट्रसमा 3टा लेयर हुन्छ, जुन सबभन्दा इनरको इन्डोमेट्रियम, त्योभन्दा बाहिरको मायोमेट्रियम जुन चाहिँ मसल हो भने त्योभन्दा बाहिरको पेरिमेट्रियम जुन चाहिँ प्रोटेक्टिभ लेयर हो। यसरी इन्डोमेट्रियमले जुन स्पन्जी अथवा मिन्चुरेसनलाई अथवा जाइगोटलाई रिसिभ गर्नको लागि प्रिपेयर हुने लेयर इन्डोमेट्रियम हो भने युट्रसलाई बलियो पारेर एक्सटेन्सन र कन्ट्र्याक्सन गर्ने काम मायोमेट्रियमले गर्छ भने त्यो दुवैलाई प्रोटेक्ट गर्ने काम चाहिँ बाहिरको आउटर लेयर पेरिमेट्रियमले गर्छ। भने मसल एकदमै बलियो हुन्छ युट्रसको भने मसल पनि विभिन्न राउन्डेड लङ्गिट्युडनल सर्कुलर मसलहरू चाहिँ युट्रसमा रहेको हुन्छ। अब हामी जान्छौँ लेयर पेरिमेट्रियम or thin serous membrane derived from the peritoneum। अर्को भनेको मायोमेट्रियम जुन चाहिँ मिडल लेयर थिक मस्कुलर लेयर कम्पोज्ड अफ स्मुथ मसल रेस्पोन्सिबल फर युट्राइन कन्ट्र्याक्सन ड्युरिङ मिन्चुरेसन एन्ड लेबर अथवा चाइल्ड बर्थमा। अर्को इनर लेयर भनेको इन्डोमेट्रियम अथवा इनर लेयर जुन चाहिँ म्युकस मेम्ब्रेनले लाइनिङ गरेको हुन्छ, हाइली भास्कुलर एन्ड अन्डरगोज साइक्लिकल चेन्जेस ड्युरिङ द मिन्चुरल साइकलमा हुन्छ भने प्रोभाइड अ साइट फर इम्प्लान्टेसन अफ द फर्टिलाइज एग, जाइगोटलाई इम्प्लान्ट गर्छ। अर्को चाहिँ सेट्स ड्युरिङ मिन्चुरेसन इफ प्रेग्नेन्सी डज नट अकर, मिन्चुरेसन स्टार्ट हुन्छ। यसरी मसल लेयरहरू विभिन्न थरीको लङ्गिट्युडनल, सर्कुलर, क्रस अथवा अब्लिक, इनर सर्कुलर लेयर, यसरी विभिन्न लेयर अफ मसलहरूले युट्रस बनेको हुन्छ। युट्रसको काम भनेको के हो त भन्दाखेरि विभिन्न कामहरू छ युट्रसको। त्यसमध्ये मिन्चुरेसन इफ फर्टिलाइजेसन डजन अकर द इन्डोमेट्रियल ब्लाइनिङ सेट्स कजिङ मिन्चुरल ब्लिडिङ हुन्छ। अर्को इम्प्लान्टेसन एन्ड नरिसमेन्ट गर्छ, रिसिभ द फर्टिलाइज एग एन्ड सपोर्ट इट्स इम्प्लान्टेसन इन्टु द इन्डोमेट्रियम एन्ड नरिसमेन्ट गर्छ भने फिटल डेभलपमेन्ट गर्छ, प्रोभाइड स्पेस, न्युट्रिएन्ट एन्ड प्रोटेक्सन फर फिटल ग्रोथ अन्टिल डेलिभरी। अर्को लेबर एन्ड डेलिभरीको काम गर्छ, मायोमेट्रियम कन्ट्र्याक्ट्स फोर्सफुली टु एक्सपेल द बेबी ड्युरिङ चाइल्ड बर्थ, टर्म पुगेपछि। अर्को भनेको हार्मोनल इन्टरेक्सन गर्छ, रेस्पोन्ड टु इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन फर रेगुलेसन अफ द मेन्स्ट्रुअल साइकल एन्ड प्रेग्नेन्सी। यसरी युट्रसको विभिन्न कामहरू रहेको हुन्छ। अब हामी जान्छौँ सर्भिक्स, युट्रसकै अर्को पार्ट, तर यसको मेन रोल पनि हुन्छ। The cervix is a narrow structure at the bottom of the uterus. It has several functions. First भनेको producing mucus, जसले गर्दाखेरि स्पर्मलाई युट्रसमा छिर्नको लागि हेल्प गर्छ र सँगसँगै जुन विक स्पर्महरू छ तिनीहरूलाई त्यही ट्र्याप गरेर राखेको हुन्छ भने प्रेग्नेन्सीमा यो जुन स्पर्महरू छ त्यो स्पर्महरूलाई माथि जानबाट रोकेको हुन्छ। अर्को चाहिँ प्रोटेक्टिभ एगेन्स्ट ब्याक्टेरिया, जुन एसेन्डिङ ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरूलाई चाहिँ सर्भिक्समै रोकेर युट्रसभित्र छिर्नबाट बचाउने काम गर्छ भने अर्को चाहिँ एलोइङ फ्लुइड टु ड्रेन, जुन चाहिँ सर्भिक्स जुन चाहिँ मिन्चुरल ब्लड फ्लो हुन्छ त्यसलाई चाहिँ ड्रेन गर्नको लागि पनि सर्भिक्सले हेल्प गरेको हुन्छ। सर्भिक्स जुन चाहिँ युट्रस भयो, युट्रसको जुन लोअर पोलमा सर्भिक्स हुन्छ, जुन भजाइना छ भजाइना भएको अप्पर पोलमा र युट्रसको लोअर पोल सर्भिक्स। सर्भिक्सलाई हामीले यसरी हेर्दा तल भजाइनाबाट हेर्दाखेरि जुन हेल्दी युट्रस यसरी पिङ्किस खालको रहेको हुन्छ भन्दाखेरि यदि एब्नर्मल अथवा सर्भिक्सको इन्फेक्सन भइरहेको छ भने यसरी एलोइस एकदमै अडर टाइपको डिस्चार्जहरू चाहिँ भएको हुन्छ, जसले गर्दाखेरि इटिङ पनि हुन्छ, स्मेलिङ पनि हुन्छ र एकदमै गाह्रो पनि हुन्छ। यसरी सर्भिक्सको नर्मल लेन्थ 4 cm हुन्छ। जब प्रेग्नेन्सी हुन्छ, प्रेग्नेन्सी एडभान्स हुँदै जान्छ, त्यसपछि जुन यो ग्रोइङ फिटसले गर्दाखेरि सर्भिक्सलाई प्रेस गरेको हुन्छ, त्यसपछि यो सर्भिक्स चाहिँ एक्सटेन्ड भएर यसको लेन्थ चाहिँ सानो हुँदै जान्छ। यसरी हामीले युट्रसको कुरा गर्दाखेरि युट्रसको जुन फिमेलको पेल्भिक क्याभिटीमा बसेको हुन्छ
जुन चाहिँ तल भजाइना हुन्छ भने यो युट्रस सँगसँगै सर्भिक्समा इन्टर्नल ओस र एक्सटर्नल ओस चाहिँ हुन्छ। जुन भित्रको ओपनिङलाई हामी इन्टर्नल ओस भन्छौँ भने बाहिरको ओपनिङलाई एक्सटर्नल ओस भनेर भन्छौँ। यो जुन ओस चाहिँ प्रेग्नेन्सीमा ओपन हुन जान्छ भने मेन्स्ट्रुएसन हुँदाखेरि हल्का मात्रै ओपन चाहिँ भएको हुन्छ। यसरी सर्भिक्सको अप्पर पोलमा इन्टर्नल र लोअर पोलमा एक्सटर्नल ओस चाहिँ हुन्छ। अब हामी जान्छौँ फलोपियन ट्युब, जुन हामीले यहाँ पिक्चरमा हेरिसकेका छौँ। युट्रसको जुन फन्डसको पार्ट छ, फन्डस र बडीको जुन मिटिङ पोइन्ट छ, त्यहाँबाट बोथ कर्नरबाट चाहिँ दुईटा एउटा कर्नरमा एउटा फलोपियन ट्युब चाहिँ निस्केको हुन्छ। जुन फलोपियन ट्युबको काम भनेको यो जुन ओभरीबाट ओभुलेसन भएर आएको जुन ओभम छ त्यसलाई चाहिँ क्याच गरेर युट्रसको इन्डोमेट्रियमसम्म लिएर जानु हो। अब हामी वर्डमा हेर्छौँ फलोपियन ट्युब। द फलोपियन ट्युब्स आर पेयर्ड ट्युबुलर स्ट्रक्चर इन द फिमेल रिप्रोडक्टिभ सिस्टम. Its length is about 10 to 12 cm long, extend from the lateral side of the uterus to near the ovary on each side. The connect the ovaries to the uterus and serve as the site of the fertilization. It consists of several parts as the infundibulum, the fimbria and cilia. यसरी फलोपियन ट्युबको विभिन्न पार्टहरू लेन्थहरू हुन्छ, जस्तै इन्ट्रामुरल जुन चाहिँ हाम्रो युट्रसबाट निस्केको पार्ट, त्यसपछि इथमस पार्ट हुन्छ, न्यारोइङ पार्ट, त्यसपछि एम्पुला पार्ट आउँछ, सबभन्दा वाइडनिङ पार्ट, देन इन्फन्डिबुलम हुन्छ भने त्यसपछि जुन यो फिम्बर लाइक स्ट्रक्चरहरू हुन्छ जसलाई हामी फिम्ब्रिया भनेर भन्छौँ। यो फिम्ब्रियाले ओभुलेसन भएर आएको ओभमलाई चाहिँ क्याच गरेर इन्फन्डिबुलम हुँदै एम्पुला हुँदै इथमस हुँदै इन्ट्रामुरल हुँदै युट्राइन क्याभिटीमा चाहिँ लग्न हेल्प गरेको हुन्छ। फलोपियन ट्युबको पार्टहरूमा सबभन्दा आउँछ फिम्ब्रिया, जुन चाहिँ फिङ्गर लाइक प्रोजेक्सन्स at the end near the ovary and catch the release ovum from the ovary during ovulation. अर्को इन्फन्डिबुलम जुन चाहिँ funnel shaped opening just inside the fimbria and has an open end to receive the ovum. Ampulla जुन चाहिँ widest and longest part of the tube, जुन जहाँ चाहिँ maximum site of fertilization हुने काम हुन्छ भने अर्को चाहिँ इथमस जुन चाहिँ न्यारो स्ट्रेट पोर्सन क्लोज टु द युट्रस हुन्छ भने कनेक्ट एम्पुला टु युटेराइन वाइल गर्न हेल्प गरेको हुन्छ भने अर्को चाहिँ इन्ट्रामुरल अर इन्टरस्टिसियल पार्ट जुन चाहिँ प्यासेज थ्रु द युटेराइन वाल एन्ड ओपन इन्टु द युटेराइन क्याभिटी। यसरी विभिन्न फलोपियन ट्युबको विभिन्न पार्टहरू जुन इन्ट्रामुरल सेगमेन्ट, त्यसपछि इथमस, एम्पुला, इन्फन्डिबुलम र फिम्ब्रिया पार्टहरू भयो। अब जान्छौँ ओभरी। द ओभरिज आर पेयर्ड female gonads on each side of the uterus of the reproductive system. They are responsible for producing ova, eggs, and secreting sex hormone estrogen and progesterone, जुन चाहिँ analogous to testes in male, almond shape and approximately 3 cm length, 1.5 cm wide and 1 cm thickness को हुन्छ। हामीले यहाँ पिक्चरमा हेरेका छौँ जुन चाहिँ यो युट्रसको लिगामेन्टले होल्ड गरेको हुन्छ ओभरी। यसरी युट्रसको बोथ साइडमा एउटा एउटा ओभरीहरू चाहिँ हुन्छ। Ovaries are attached the surface with the different ligaments as the mesothelium, ovarian ligament, suspensory ligament. At birth, 2 ovaries contain approximately 7 lakh oocytes, which are immature eggs. When a person reaches puberty, these eggs begin to develop and mature inside the ovary follicles. Around once each month, the ovary releases a mature egg. यसरी ओभरीको जुन साइजहरू यहाँ दिएको छ विभिन्न टाइममा विभिन्न साइजहरू हुन्छ। अघि पनि हामीले हेरिसकेका छौँ लेन्थ 3 to 5 cm, म्याक्सिमम माइनरमा कसैको यो साइज फरक हुन सक्छ।
त्यस्तो बेला 1.5 cm to 3 cm सम्म पनि हुन सक्छ। थिकनेस 0.5 to 1.5 cm हुन्छ भन्दाखेरि साइज ओभल शेपको अथवा आल्मोन्ड शेपको चाहिँ हुन्छ। ओभरीको स्ट्रक्चरमा हेर्दाखेरि यसको 3टा स्ट्रक्चरहरू हुन्छ। त्यसमध्ये एउटा फर्स्टको स्ट्रक्चर भनेको सर्फेस स्ट्रक्चर हो, फर्म बाई सिम्पल कुबोइडल इपिथेलियम नोन एज जर्मिनल इपिथेलियम पनि भन्छ। यो सर्फेसमा दुईटा सर्फेस हुन्छ। आउटर सर्फेस जुन चाहिँ जर्मिनल इपिथेलियमले बनेको हुन्छ, जुन सिंगल लेयर अफ क्युबोइडल इपिथेलियल सेल्स हुन्छ, जुन चाहिँ नाम अनुसारको काम हुँदैन यसमा। डिस्पाइट द नेम इट डजन्ट प्रोड्युस जर्म सेल्स, किनभने यो जर्मिनल इपिथेलियम हो तर जर्म सेल्स अरु चाहिँ यसमा हुँदैन। लाई एबभ द ट्युनिका अल्बुजिनिया। त्यसपछि अर्को सर्फेस भित्र ट्युनिका अल्बुजिनिया हुन्छ, जुन चाहिँ अ डेन्स कनेक्टिभ टिस्यु लेयर बिनिथ द इपिथेलियम। यो जुन जर्मिनल इपिथेलियम भन्दा मुनि हुन्छ, प्रोटेक्ट द इन्टरनल ओभरी गरेको हुन्छ भने अर्को स्ट्रक्चरमा कर्टेक्स पार्ट हुन्छ, जुन चाहिँ कम्प्राइज अफ अ कनेक्टिभ टिस्यु स्ट्रोमा एन्ड न्युमरस ओभरियन फलिकल्सहरू कन्टेन भएको हुन्छ। इच फलिकल कन्टेन्स एन ओसाइट सराउन्डेड बाई अ सिंगल लेयर अफ फलिकुलर सेल्स एन्ड यसमा कर्पस लुटियम आफ्टर ओभुलेसन फर्म हुन्छ भने यो साइट वेयर ओजेनेसिस हुन्छ अथवा एग प्रोडक्सन अकर्स हुन्छ कर्टेक्स एरियामा भने अर्को छ मेडुला, जुन चाहिँ इनर पार्ट हो, फर्म बाई लुज कनेक्टिभ टिस्यु एन्ड अ रिच न्युरोभास्कुलर नेटवर्क which enters via hilum of the ovary provide nutrients and innervation। यसरी जुन नर्भ सप्लाई र न्युट्रिन्ट सप्लाई चाहिँ गर्ने काम मेडुलाबाट हुन्छ भन्दाखेरि अनि ओभरीको मेन काम भनेको कर्टेक्समा जुन चाहिँ ओजेनेसिसको काम चाहिँ हुन्छ, हार्मोन प्रोडक्सनको कामहरू चाहिँ हुन्छ। यसरी ओभरीको जुन स्ट्रक्चरमा हेर्दाखेरि जुन यो बाहिरको एरिया भनेको सर्फेस एरिया हो, त्यसपछि त्यो भन्दा भित्रको एरिया भनेको यो कर्टेक्स एरिया हो। यो कर्टेक्स भन्दा भित्र यो चाहिँ मिडल पार्टमा मेडुला एरिया चाहिँ हुन्छ, जुन चाहिँ यो हाइलम यहाँबाट चाहिँ हुन्छ, यहाँ चाहिँ रहेको हुन्छ। अब यही ओभरीलाई डिटेलमा हेर्दाखेरि जुन हाइलमबाट यहाँ ब्लड भेसल्स नर्भ भेसल्सहरू चाहिँ इन्ट्री भएको हुन्छ। यसरी हामीले हेर्दाखेरि जुन ओभरीमा फर्स्टमा यहाँ प्राइमोर्डियल फलिकल्सहरू हुन्छ, जुन चाहिँ बाइबर्डै आएको हुन्छ। त्यो बिस्तारै पछि प्युबर्टीमा स्टार्ट भएर बिस्तारै रिप्रोडक्टिभ एजको दौरानमा प्राइमोर्डियल फलिकल्सहरू प्राइमरी फलिकल्सहरू प्राइमरी फलिकल्समा चेन्ज हुन्छ। प्राइमरी फलिकल्सहरू डेभलप हुन्छ ओसाइट सेकेन्डरी फलिकल्समा चेन्ज हुँदै ग्राफियन फलिकल्सहरू बन्दै म्याच्योर एग बन्छ र ओभुलेसन हुन्छ। ओभुलेसन भएर त्यो ओभमलाई फिम्रियाले क्याच गर्छ र युट्रसको इन्डोमेट्रियममा लग्ने काम हुन्छ भन्दाखेरि यता जुन ओभरीमा यहाँ घाउ भइरहेको हुन्छ, जुन ओभुलेसन हुँदाखेरिको जुन ओपन एरिया छ त्यसलाई हामी कर्पस लुटियम भनेर भन्छौँ। यो कर्पस लुटियमबाट इस्ट्रोजन प्रोजेस्टेरोन हर्मोनहरू आउँछ। यदि प्रेग्नेन्ट भएको छ भने, जाइगोट बनेको छ भने, यदि होइन जाइगोट बनेको छैन भने यो बिस्तारै डिजेनेरेट भएर चाहिँ जान्छ। जुन डिजेनेरेट भएको जुन खट छ अथवा मार्क छ, स्कार छ, त्यसलाई हामी कर्पस अल्बिकान्स भनेर चाहिँ हामी भन्न सक्छौँ। यसरी ओभुलेसन प्रोसेस यसरी भएको हुन्छ ओभरीमा र यसरी ओसाइट्सबाट ओभम अथवा म्याच्योर ओभम चाहिँ यसरी बन्छ ओभरीमा। अब ओभरीको काम के हो त भन्दाखेरि हामीले अगाडि पनि आइसकेछ। फेरि यसको मेन काम भनेको प्रोडक्सन अफ ओभा अथवा ओजेनेसिस प्रोसेस नै गर्नु हो। प्रोड्युसेस एन्ड म्याच्योर फिमेल ग्यामेट्स स्टार्ट्स बिफोर बर्थ कन्टिन्युज थ्रु रिप्रोडक्टिभ लाइफ। अर्को भनेको हार्मोन प्रोडक्सन गर्नु, जुनमा इस्ट्रोजन हार्मोन जसले डेभलप सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स गर्छ, रेगुलेट मेन्स्ट्रुअल साइकल एन्ड एन्डोमेट्रियल ग्रोथ गरेको हुन्छ भने अर्को हार्मोन प्रोजेस्टेरोन हार्मोन जसले मेन्टेन द युट्राइन लाइनिङ पोस्ट ओभुलेसनमा जाइगोटलाई कुर्दै
भास्कुलराइज स्पोन्जी बनाएको हुन्छ इन्डोमेट्रियम लेयर। अर्को प्रिपेयर युट्राइन फर इम्प्लान्टेसन। अर्को चाहिँ इनिबिट्स फलिकल स्टिमुलेटिङ प्रोडक्सन गर्छ, रेगुलेट फलिकल ग्रोथले भने। अर्को चाहिँ रिल्याक्सिन जुन चाहिँ रिल्याक्सेस युट्राइन मसल्स ड्युरिङ प्रेग्नेन्सी एन्ड डेलिभरीमा काम गरेको हुन्छ। यसरी हर्मोन प्रोडक्सन गर्ने काम पनि गर्छ भने अर्को चाहिँ मेन्स्ट्रुअल साइकल रेगुलेसन गर्ने काम पनि गर्छ। द ओभरी प्लेज अ सेन्ट्रल रोल इन रेगुलेटिङ द मेन्स्ट्रुअल एन्ड ओभरियन साइकल। किनभने यो ओभरियन साइकल अथवा मेन्स्ट्रुअल साइकल चलाउने भनेको मेन ओभरीबाट आउने हर्मोन्सहरूबाटै रेगुलेट भएको हुन्छ। Thank you for watching my video. Please subscribe the video.